युरोपियन च्याम्पियन्स लिग फुटबलमा इङ्ल्यान्डको लिभरपुलले जित दर्ता गर्दा साबिक विजेता स्पेनको रियल म्याड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी पराजित भएका छन्। लिभरपुलले लुइस डियाजको ह्याट्रिकसँगै जर्मनीको वायर लेभरकुसेनलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको हो। चौथो गोल कोडी कापोले गरेका हुन्। स्पेनको रियल म्याड्रिड भने घरेलु मैदानमा पाहुना टोली इटालीका एसी मिलानसँग 3-1 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदानमा रियल म्याड्रिडको यो लगातार दोस्रो हार हो भने च्याम्पियन्स लिगका 4 खेलमा पनि दोस्रो पराजय हो। यसै गरी म्यान्चेस्टर सिटी पोर्चुगलको स्पोर्टिङ सेपीसँग 4-1 गोल अन्तरले पराजित भएको हो। पोर्चुगली क्लबका भिक्टर युकेरसले ह्याट्रिक गर्दा सिटीका अर्लिङ हल्यान्डले पेनाल्टी मिस गरे। अन्य खेलमा नेदरल्यान्ड्सको पीएसवी आइन होभनले स्पेनको गिरोनालाई 4-0 र स्कटल्यान्डको सेल्टिक एफसीले जर्मनीको आरबी लाइपजिगलाई 3-1 हराएका छन्। यसै गरी युक्रेनको डिनामो जग्रेबले सेभाकियाको स्लोभान ब्राटिस्लालाई हराउँदा जर्मनीको बोरुसिया डटमन्डले अस्ट्रेलियाको यसके स्टर्म ग्राजलाई फ्रान्सको यस मोनाकोले इटालीको बोलोग्ना एफसीलाई पराजित गरेका छन्। फ्रान्सको लिले ओलम्पिक स्पोर्टिङ क्लब र इटालीको इभेन्ट्सले बराबरी खेलेका छन्।